हेलो गाइज, आज चाहिँ मैले हजुरहरूलाई चाहिँ यो नेकेड गोप्रो हिरो उडाएर देखाउने छु। यो चाहिँ हार्डली 39 ग्राम हो है। के अरे ओरिजिनल गोप्रो हजुरको समथिङ 400 ग्राम समथिङ हुन्छ। यो हालेर के अरे ड्रोनमा 6S ब्याट्रीमा हाल्ने भने कुनै वेट फिल हुँदैन क्या। ड्रोनले हेभी क्यामेरा बोकेछ भनेर है। यस्तो सेटअपले चाहिँ एकदम बेस्ट फर प्रोफेसनल सिनेमा भिडियोग्राफरहरूलाई प्लस एमेच्योर पाइलट्सहरूलाई पनि धेरै लङ टाइम दिन्छ। के हुन्छ भन्दा नर्मल्ली यसको डिकेसिङ गरेको हुन्छ, सबै चिज फालेको हुन्छ, ब्याट्रिजहरू पनि फालेको हुन्छ। यसलाई पावर चाहिँ हामीले यो XT60 कनेक्टरबाट दिन्छ, यो 6 सेलबाट है। अनि चट्ट यहाँदेखि यो पावर हुन्छ। यसले चाहिँ ड्रोनको ब्याट्री पावर गर्यो अनि अन गरिदियो अनि गोप्रो एपबाट कन्ट्रोल गरेर पनि भयो। यसरी नै यो के अरे नेकेड हिरो उडाउने। यो चाहिँ नेकेड हिरो ठ्याक्कै यो छ, राम्रो छ, एकदम लाइट वेट। यो विदाउट गोप्रो र विथ गोप्रो कुनै वेट डिफ्रेन्स फिल हुँदैन। यसलाई चाहिँ कसरी कनेक्ट गर्ने भन्दाखेरि यो XT60 कनेक्टर हुन्छ। यो वायरिङ चट्ट मैले रबरले बाँधेको छु। यसलाई चाहिँ यसरी कनेक्ट गरिदियो, यो पावर भयो। यसको पछाडि अन अफ की एन्ड रेकर्डिङ की छ है। त्यो दबाएपछि हुन्छ, यो भएपछि अन भयो, अन भयो। अब रेकर्डिङको लागि यहाँ एउटा सानो बटन छ, त्यो थिचेपछि रेकर्ड हुन्छ। प्लस यसको चाहिँ गोप्रो क्विक एपबाट पनि कन्ट्रोल हुन्छ। यो सटर स्पिड, ISO, एपर्चरहरू मिलाउन गोप्रो क्विक भयो भने बेस्ट है। अब यसरी नै अब म चट्ट उडाएर यो फ्लाइट फुटेजहरू हजुर समक्ष सेयर गर्दैछु। हामीले गोप्रोलाई चाहिँ पावर अन गऱ्यौँ। अब चाहिँ हामीले ड्रोनलाई पावर गर्ने यो लिडबाट है। मैले अलरेडी रेकर्ड गरिसकेको छु गोप्रोमा है। अब चाहिँ उडाउने टेकअप गर्ने। चस्मामा फिट आएको छ कि आएको छैन, राम्रै आएको छ चस्मामा फिट पनि। स्क्यान गरौँ। उडाए ड्रोन